यही प्रक्रिया में गत सालदेखि फेरी संविधान माथि नै घात हुने हो कि लोकतंत्र र लोकतांत्रिक मान्यता गणतंत्र माथि नै घात हुने हो कि भन्ने एउटा बडो चाहिँ जटिल परिस्थितिबाट हामी सबै गुज्र्यौं। तपाईहरुलाई थाहा छ हामीले गैर संवैधानिक असंवैधानिक र अलोकतान्त्रिक कदम भनेर त्यति बेला नेकपाकै सरकार हामी पनि थियौं, उसको कदम र त्यो सरकारको कदमका विरुद्ध हामीले आन्दोलन गर्नुपर्ने, पार्टी भित्रै पनि संघर्ष गर्नुपर्ने, पार्टी बाहिर पनि संघर्ष गर्नुपर्ने स्थिति बन्यो र एउटा ठूलो अपेक्षा सहित अब देशमा सायद राजनीतिक स्थिरता हुन्छ र विकासले एउटा नयाँ गति लिन्छ भन्ने जो अपेक्षाको साथ वाम गठबन्धनलाई झन्डै दुई तिहाई बहुमत जनताले मत दिएको थियो त्यो पनि असफल भएर अब फेरि के होला भने जस्तो स्थितिबाट हाम्रो समाज गुज्रिन गयो। धेरै ठूलो जनताको बल, बुद्धिजीवीहरू, पत्रकार, हामी सबै नेपालीहरूले असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्ध, त्यसलाई प्रतिगमन भनियो, प्रतिक्रान्तिका विरुद्ध आन्दोलन पनि भनियो र सबैको जोड बलले अन्तत प्रतिनिधि सभा फेरि विघटित भएको पनि पुनर्स्थापित भयो। अब त केही होला भनेको केही महिना नबित्दै फेरि विघटन भयो, फेरि के होला भन्ने जस्तो स्थितिबाट गुज्रियो र हामीले एउटा नयाँ राजनीतिक गठबन्धन बनाउने लेभलसम्म आयौँ। तपाईँहरूलाई यो पनि थाहा छ त्यो गठबन्धनको बनाउने बेलाको मुख्य मान्यता भनेको हामीले स्थापित गरेको यसले संविधानको रक्षा अनि लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षा, यी तिनवटा मूलभूत विषयमा ध्यान केन्द्रित गरेर नै हामीले गठबन्धन बनाएका थियौँ र त्यो गठबन्धनलाई प्रतिनिधि सभाको बहुमत सदस्यहरूको समर्थन प्राप्त भयो, बहुमत सदस्यहरूको हस्ताक्षर सहित हामी राष्ट्रपति कहाँ पुग्यौँ, बहुमत सदस्यको हस्ताक्षर सहित हामी अदालत पनि जानुपर्ने स्थिति आयो। यो सबै प्रक्रिया पनि तपाईँ हामी सबैले अब के होला भने जस्तो भइ नै राख्ने, घटना के होला, प्रतिघटना के होला भने जस्तो अवस्थाबाट गुज्रिँदै हामी अगाडि बढ्यौँ र गठबन्धनको सरकार बनिसकेपछि हामीले साझा न्यूनतम कार्यक्रम बनायौँ र त्यो साझा न्यूनतम कार्यक्रम पनि सर्वसम्मतले बनायौँ, सरकार गठन भयो, कामहरू सुरु भयो। अब त चाहिँ स्थिरता लिने र अब फेरि एउटा नयाँ निर्वाचन प्रक्रियातिर गठबन्धन सरकारले नेतृत्व गर्छ होला भनिराखेको बेलामा फेरि यो EMCC प्रोजेक्टको विषयलाई लिएर निकै ठुलो विवाद, बहस, अन्यल चाहिँ आदि इत्यादि धेरै भए। त्यो धेरैमध्ये चाहिँ अब यो प्रक्रियामा चाहिँ सबभन्दा बढी चाहिँ माओवादी केन्द्र र त्यसको नेतृत्वको हैसियतले ममाथि थुप्रै खालका टिप्पणीहरू पनि भए, त्यो तपाईँहरू सबैलाई थाहा छँदैछ। र अन्तत फेरि हामी हिजोसम्म आइपुग्दा यसलाई एउटा निकास दिइएको छ। यो निकास दिनु अगाडि राजनीतिमा फेरि एकचोटि के होला के नहोला, यो गठबन्धन बच्ला या नबच्ला, यो सरकार बच्ला या नबच्ला, अर्को समीकरण बन्ने हो कि या के हुने हो भने जस्तो स्थिति थियो हिजोबाट आधारभूत रूपले र मूलभूत रूपले अहिलेका लागि ती सबै अन्यलहरू अन्त्य भएका छन् र गठबन्धन कायम रहन्छ, सरकार अगाडि बढ्छ, अब हामी निर्वाचन प्रक्रियातिर जान्छौँ भन्ने कुरा स्पष्ट भएको छ। नेकपा एमाले केपीजीले अर्कै इस्यु जो लिएर चाहिँ सदन अवरोध गर्नुभएको छ त्यही नै सभामुख हटाउनु पर्ने, 14 सांसद गैर सांसदलाई सांसद हुनन् आदि इत्यादि तपाईँहरूले बुझिराख्नु भएकै छ, त्यही कुरा भन्नुभयो भन्ने भयो र त्यो सम्भव भएन। अब यतापट्टि दबाब बढ्दै गएपछि मैले प्रधानमन्त्रीसँगै समेत बसेर हामी सकारात्मक ढङ्गले नै सोध्दैछौँ, हामी सबै दलहरूको बिचमा अनि समझदारी बनाउनु परेको छ, मैले त्यहाँ गरेको पत्रकार बुद्धिजीवीहरूसँग पनि हामी सहमति समझदारी बनाउन कोसिस गर्छौँ र हामी अन्तत यसलाई सकारात्मक ढङ्गले नै ल्यान्डिङ गर्छौँ भन्ने पत्र लेखियो। त्यो पत्र लेखेपछि त यति धेरै विवाद छ दाजु, त्यो पत्र बाहिर आएपछि अब तपाईँहरूले थाहा पाउनु भएको छ, मलाई त मानौँ म त भिले नै जस्तो डबल डिलर जस्तो के कति दिनसम्म त त्यही नै चाहिँ चलि नै राख्यो, जबकि मेरो मनसाय म पुरै गम्भीरताको साथ तपाईँहरूको अगाडि र तपाईँहरू मार्फत आम नेपाली जनता मेरो चाहना चाहिँ राष्ट्रिय सहमति बनोस्, सबैको यस्तो विषयमा विवादित भएर विभाजित समाज बन्न नजाओस्, यसकै कारणले संविधानै फेरि खतरामा पर्ने,
लोकतन्त्र फेरि खतरामा पर्ने हो कि भन्ने जो चित्र देखिन थाल्यो त्यस्तो नहोस् भन्ने मात्रै मेरो मनसाय थियो। कसैलाई झुक्याउनु ठग्नु त मेरो मनसाय थिएन, तर मेरो त्यो इमानदार प्रयास राष्ट्रिय सहमति गर्ने सबैको बिचमा समझदारी बनाउने मेरो प्रयासलाई यति धेरै के भन्ने त्यसलाई विद्रूपीकरण गरियो भनौँ, यति धेरै भल्गराइज भयो कि मानव प्रचण्ड भन्ने मान्छे त के हो भन्या जस्तो गरिकन प्रचार भयो, जबकि त्यो त्यस्तो थिएन। कहीँ न कहीँ राष्ट्रिय सहमति बनाउने भन्ने नै थियो चाहिँ र हाम्रो पार्टीलाई, किनकि म शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले संविधान सभाबाट संविधान बनाउन धेरै नै मेहनत गर्ने एउटा पात्र हुनुको नाताले पनि संविधान बनिसकेपछि निर्वाचन गराउन तराई मधेसदेखि सबैलाई चाहिँ एक ठाउँमा ल्याउन धेरै मेहनत गरेको पात्र हुनुको पार्टी हुनुको नाताले र अहिले फेरि राष्ट्रिय सहमति भत्किन्छ कि भन्ने चिन्ताको साथ मैले कहिले चिठी लेखेर हुन्छ कि कहिले के गरेर हुन्छ कि भनेर भन्दै गरेको नाताले पनि हिजो यो पारित भएपछि म निकै खुसी छु। देश दुर्घटनाबाट बच्यो, संविधान बच्यो, गठबन्धन बच्ने कुरा त त्यति ठुलो मान्दिनँ म चाहिँ संविधानै, किनभने पोहोर साल त हामी त्यही हो नि, अब त्यही प्रवृत्तिहरू एक ठाउँमा जाने स्थिति बन्यो भने त अप्ठ्यारो आउँछ, त्यसबाट बचेको छ र यसले कानुनी र वैधानिक बाटो प्राप्त गरेको छ। यो विशुद्ध हामीले पहिला पहिला गरेको आफ्नो सङ्कल्प मात्रै होइन, यो इन्टरनेसनल लद्वारा इस्टाब्लिस भएको प्रक्रिया र मान्यता हो। अहिले कतिपय साथीहरूलाई होइन यो कागजको कस्तो हो, यसको केही अर्थै छैन, यो ठगपत्र हो के भन्छन्, निकै ठुलो भ्रम छर्छन्। हामी सबैले गर्व गर्नुपर्छ, राष्ट्र फेरि एकताबद्ध भएको छ, राजनीतिक दलहरू फेरि एक ठाउँमा उभिएका छन्, नेपाली समाज विभाजित हुनबाट बचेको छ र विकास निर्माणको निम्ति आएको परियोजनालाई हामीले हिजो बाह्र बुँदे जो चाहिँ घोषणा गरेका छौँ त्यसले आर्थिक परियोजनाको रूपमा विकासलाई पनि निकास दिएको छ। हाम्रो राष्ट्रिय सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो असंलग्न नीति, हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो सेक्युरिटी सिस्टमलाई पनि राम्रैसँग हाम्रो स्वतन्त्र अडान चाहिँ हिजोबाट स्थापित भएको छ। देव गुरुङजीको अहिले त्यस्तो केही नेगेटिभ छैन, उहाँ पार्टीको जे निर्णय हो त्यसलाई इमान्दारीका साथ पालन गर्नुपर्छ भन्ने ठाउँमा आइसक्नु भएको छ। पहिला उहाँका अलिकति भनाइहरू थिए उहाँले एक खालको, तर गुरुङजीको अहिले कहीँ कतै नेगेटिभ टिप्पणी छैन। हिजो तपाईँहरूले देख्नुभयो हाम्रो संसदीय दलको बैठकमा या चाहिँ सदनमा पनि उहाँले पुरै गम्भीरताको साथ पार्टीको निर्णय कार्यान्वयनमा लाग्नुभयो सक्रियतापूर्वक, उहाँको होइन। अब नारायण काजी कमरेडले राख्नुभयो, हामीले त्यति बेला भनेको अब तपाईँले मतभेद राख्ने अधिकार त हुन्छ पार्टीमा, सबै एकै मत हुनुपर्छ भन्ने छैन, मैले भने तपाईँ विचार राख्नुहोस् त्यसलाई सम्मान गरिन्छ, केन्द्रीय समितिको बैठक आउँदैछ, केन्द्रीय समितिको बैठकमा तपाईँले व्यवस्थित रूपले राख्नुहोस्, त्यसमा पनि केही आपत्ति हुँदैन, म सम्मानै गर्छु। मैले पनि अस्तिसम्म चाहिँ यो बाटो चाहिँ पुरै क्लियर नहुँदासम्म चाहिँ समस्या हुन्छ भनेकै हो, तर अहिले म चाहिँ छ्याङ्ग भएको छु, यो राम्रो चिज हो भन्नेमा तपाईँको छ भने राख्नु, बाहिर चाहिँ नबोल्नुहोस् भन्ने भएको थियो, तर उहाँ बाहिर जानुभयो, उहाँलाई लाग्छ अब यो भनेपछि चाहिँ सबै भएभरका कार्यकर्ता मैतिर केन्द्रित हुन्छन् भन्ठान्नु भयो होला, जनता जति हर्रै मैतिर आउँछन् भन्ठान्नु भएको होला, तर उहाँले चाहिँ त्यसो नगर्नु राम्रो हुन्थ्यो। अझै पनि मैले के भने तपाईँ चाहिँ केन्द्रीय समितिमै व्यवस्थित रूपमा आफ्नो विचार राख्नु, बाहिर राखेर यो यसमा चाहिँ यसको एमसिसीको विरोध गर्ने बित्तिकै सबै जनता एकातिर आउने भए त हाम्रो चाहिँ बिचरा चाहिँ प्रेम सुवाल लगातार मुर्दाबादका मुर्दाबाद गर्नुभएको छ, नेपाल पुरै चाहिँ त्यहीँ जानुपर्ने, अरू छन् नि मुर्दाबादका मुर्दाबाद भन्ने जति त सबै उतै लाग्नुपर्ने, त्यस्तो हुँदैन। महाकालीमा बिचरा चाहिँ राष्ट्रघात भयो भनेर वामदेवजी पुरा चाहिँ केन्द्रीय समितिको त्यति बेला एमालेको केन्द्रीय समितिको झन्डै आधा केन्द्रीय लिडरहरू लिएर जानुभयो, भोट आउने बेलामा जिरो एउटा नि जित्नु भएन, त्यहाँ कोही सेन्टिमेन्टमा आउनुपर्ने आवश्यकता छैन भन्ने हो मेरो। तर अब कसैलाई चाहिँ अब त्यही बाटो हिँड्न मन लाग्यो भने त कसले रोक्न सक्छ र राजनीति त भोलिन्टियर कर्म हो नि, यो जबरजस्ती कसैले कसैलाई बाध्य पार्ने कुरा होइन।